हजुर सम्पूर्णमा नमस्कार, अनि सरलाई पनि नमस्कार। म आज आदरणीय मेरो चाइल्डहुड हिरो युवराज घिमिरे सरसँग छु। पत्रकारिताबाट धेरै युवा धेरै व्यक्तित्वहरूलाई प्रेरणाको स्रोत बन्न सफल युवराज घिमिरे सरसँग भेट्न पाउँदा साह्रै हर्षित छु। हजुर उहाँलाई म स्वागत गर्न चाहन्छु। सर हजुरलाई स्वागत छ यस सानो भिडियोमा। म चितवनबाट हजुरलाई नै भनेर भेट्न आएको। अब मान्छेको जीवनमा विभिन्न घटनाक्रमहरू हुने गर्छन्। सफल व्यक्तित्वहरूबाट हामी जस्ता पिँढीले प्रेरणा त लिनु नै पर्छ। पत्रकारिता क्षेत्रमा हजुरले बिताएका ती पलहरू, म सानै छँदा दरबार हत्याकाण्डमा हजुर कान्तिपुर पब्लिकेसन्सको श्रद्धेय निर्देशक हुँदै गर्दाको स्थिति यतिखेर मलाई आयो। यतिखेर कहाँ कसरी व्यस्त हुनुहुन्छ सर? अहिले हामी एउटा अनलाइन मल्टिमिडिया डिजिटल मल्टिमिडिया चलाउँदैछौँ, देश संसार .com पनि। हामी 15-20 जनाको एउटा टिम छ, सानेपामा हाम्रो अफिस छ, त्यहीबाट हामीले आफ्नो पत्रकारितालाई जारी र जीवित राखेका छौँ। हजुर थ्याङ्क यू सो मच। बहुत देश संसारले बहुत राम्रोसँग प्रस्तुति दिइरहेको छ भन्ने सुनेको छु। म आफै पनि अध्ययन गर्छु अनलाइनबाट विभिन्न देश विदेशका घटनाक्रमहरूको बारेमा, र हजुरलाई युवा पिँढीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ? मेरो सन्देशले के अर्थ राख्छ मलाई थाहा छैन, तर एउटै कुरा, हामी नेपालमा जन्मियौँ, नेपालमा जन्मिएको आधारमा हामीले नेपाली पहिचान पाएको छौँ। त्यसबाट त्यो मुलुकप्रति हाम्रो दायित्व छ। हामी जहाँ रहे पनि, जहाँ बसे पनि, हाम्रो सोचमा, हाम्रो मायामा, हाम्रो चिन्तनमा त्यो मुलुकको उत्तरोत्तर प्रगति र विकास रहनुपर्छ भन्ने मलाई लाग्छ। अति मार्मिक सन्देश, साह्रै हर्षित छु। थ्याङ्क यू सो मच सर फर दिस भ्यालुएबल टाइम। हजुरहरूको देश संसार तथा हजुरको व्यक्तिगत अझ प्रेरणाको स्रोत बन्दै जानुहोस् भन्ने शुभकामना। हवस् त, धन्यवाद।